सबैलाई कोडिङ विथ डिडी च्यानलमा स्वागत छ। आज यस भिडियोमा हामी क्युबेसिक स्टेटमेन्टको बारेमा कुरा गर्छौँ। ल भिडियो सुरु गरौँ। अघिल्लो भिडियोमा चाहिँ मैले किवर्ड्स छुटाएको रहेछु। किवर्ड्स भनेको चाहिँ रिजर्भ वर्ड हो जुन चाहिँ कम्पाइलरले प्रिडिफाइन हुन्छ, तर त्यसले अटोमेटिक बुझ्छ कि यो सिएलएस भनेको क्लियर द स्क्रिन हो। यसलाई चाहिँ हामीले भ्यारिएबलहरूको रूपमा युज गर्न सक्दैनौँ। ल अब चाहिँ क्युबेसिक स्टेटमेन्ट सुरु गरौँ। क्युबेसिक स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर क्युबेसिक स्टेटमेन्ट हुन्छ। क्युबेसिक स्टेटमेन्ट हाम्रो क्युबेसिकमा चाहिँ क्युबेसिक स्टेटमेन्ट हुन्छ। त्यसपछि आएपछि लुपिङ स्टेटमेन्ट हुन्छ, कन्डिसनल स्टेटमेन्ट, धेरै स्टेटमेन्ट हुन्छ। तर अहिले चाहिँ हामीले क्युबेसिक स्टेटमेन्ट सिक्नेछौँ। क्युबेसिक स्टेटमेन्टभित्र चाहिँ रेम स्टेटमेन्ट पर्छ, सिएलएस स्टेटमेन्ट पर्छ, लेट स्टेटमेन्ट, इनपुट स्टेटमेन्ट, रिड डाटा स्टेटमेन्ट, प्रिन्ट स्टेटमेन्ट र एन्ड स्टेटमेन्ट। यिनीहरू सबैको चाहिँ अब हामीले डिटेलली पढ्नेछौँ। एट फर्स्ट लेट्स स्टार्ट विथ रेम स्टेटमेन्ट। रेम स्टेटमेन्ट चाहिँ हामीले किन युज गर्छौँ भने हामीले एउटा कुनै प्रोग्राम लेखिरहेछौँ र त्यो प्रोग्रामको माथिपट्टि चाहिँ यो रेम स्टेटमेन्ट दिस प्रोग्राम क्यालकुलेट्स द एरिया भनेर लेख्यौँ भने चाहिँ त्यो तलको कोड नहेरिकन हामीले माथि नैबाट थाहा हुन्छ कि यो प्रोग्राम के को बारेमा हो भनेर। त्यसलाई चाहिँ रेम स्टेटमेन्ट युज गर्छौँ। अर्को छ सिएलएस स्टेटमेन्ट। इट इज युज टु गेट द फ्रेस स्क्रिन एन्ड क्लियर द लेफ्ट ओभर प्रिभियस प्रोग्राम। सिएलएस स्टेटमेन्ट चाहिँ किन युज गरिन्छ भने यो सिएलएस स्टेटमेन्टले चाहिँ योभन्दा अगाडिकोमा जे प्रोग्रामहरू लेखेको थियो त्यो सबैलाई इरेज गरिदिन्छ र त्यसबाट चाहिँ बल्ल प्रोग्रामको स्टार्टिङ हुन्छ। त्यसलाई नै हामीले सिएलएस युज गर्छौँ र यो हामी प्रोग्राम गरिरहेको बेलामा गर्ने नै छौँ। र हाम्रो अर्को स्टेटमेन्ट रहेको छ लेट। इट इज युज टु असाइन द भ्याल्यु अफ एन एक्सप्रेसन टु अ भेरिएबल। लेट स्टेटमेन्ट चाहिँ किन युज गर्छौँ भने कुनै हामीले एउटा ए को भ्यालु 5 छ या कुनै छ भनेर लेख्दाखेरि चाहिँ हामीले लेट यति इक्वल टु यति भनेर लेख्न सक्छौँ। यो चाहिँ अब हामीले प्रोग्राम गरिरहेको बेला देख्नेछौँ। तर यसको बेसिक कन्सेप्ट चाहिँ के बुझिराख्नु भने लेटले चाहिँ के गर्छ भने कुनै एउटा भेरिएबलमा यति भ्यालु एसाइन गरेको छ भनेर मात्रै बुझ्छ। र अर्को स्टेटमेन्ट रहेको छ इनपुट स्टेटमेन्ट। इट इज युज टु एक्सेप्ट द भ्याल्यु अफ एनी भेरिएबल फ्रम द युजर। यो इनपुट स्टेटमेन्ट चाहिँ किन लेख्छौँ भने हामीले कुनै युजरलाई एउटा भ्यालु मागिरहेको छौँ। जस्तै एन्टर द लेन्थ भनेर भनेको छ भने यहाँनिर हामीले युजरसँग एउटा लेन्थको भ्यालु मागिरहेको छौँ। त्यसैले हामीलाई यसलाई एल चाहिँ एउटा भेरिएबल छ र एलमा चाहिँ गएर त्यो भ्यालु गएर स्टोर हुन्छ। यसको इनपुट स्टेटमेन्टको काम चाहिँ यसरी नै हुन्छ। इनपुटलाई कसरी लेखिन्छ भने इनपुट लेख्छौँ। जस्तै हामीलाई कुनै यहाँ के अब युजरलाई के त भन्नु पर्ला नि त यहाँ के गर्ने हो भनेर त्यसैले हामीले यहाँ चाहिँ एन्टर लेन्थ भनेर लेखेको छौँ। यसलाई चाहिँ यो दुईवटा सेमिकोलन युज गर्नुपर्छ। त्यसपछि अनि कुनै भ्यारिएबलमा स्टोर गर्ने हो त्यो भ्यारिएबल लेख्नुपर्छ। यसको सिन्टेक्स चाहिँ यही नै हो। र हाम्रो अर्को स्टेटमेन्ट रहेको छ रिड डाटा स्टेटमेन्ट। रिड डाटा स्टेटमेन्ट इज युज टु रिड द भ्याल्युज फ्रम डाटा स्टेटमेन्ट एन्ड असाइन टु भेरिएबल। भन्नाले चाहिँ हामीले डाटामा जुन भ्यालुहरू राखेका हुन्छौँ त्यो चाहिँ गएर रिड स्टेटमेन्टको भेरिएबलमा गएर स्टोर हुन्छ। र अब हामीले यसरी राखिसकेपछि चाहिँ ए को भ्यालु चाहिँ के हुन्छ भने ए इक्वल टु चाहिँ 5 हुन्छ, भनेपछि बी इक्वल टु चाहिँ 6 हुन्छ। यहाँनिर यसरी रिड डाटा स्टेटमेन्ट काम गर्छ। नाउ वी हेभ प्रिन्ट स्टेटमेन्ट। प्रिन्ट स्टेटमेन्ट इज युज टु डिस्प्ले द डाटा अन द स्क्रिन। भन्नाले चाहिँ प्रिन्ट स्टेटमेन्टले चाहिँ हामीले केही डिस्प्ले गराउनु छ भने हामीले प्रिन्ट स्टेटमेन्ट युज गर्छौँ। प्रिन्ट स्टेटमेन्टको सिन्टेक्स रहेको छ कोटेसन मार्क प्रिन्ट लेख्ने, भनेपछि कोटेसन मार्क लेख्ने, अनि कोटेसन मार्कभित्र चाहिँ हामीलाई जे प्रिन्ट आउट हामीलाई डिस्प्ले गराउँछ त्यो चाहिँ हामीले लेखिदिनु पर्नेछ। यसरी प्रिन्ट स्टेटमेन्ट काम गर्छ। र हाम्रो लास्ट स्टेटमेन्ट रहेको छ एन्ड स्टेटमेन्ट। इट इज युज टु डिनोट द एन्ड अफ अ प्रोग्राम। एन्ड स्टेटमेन्टको काम चाहिँ के हो भने यो हामीले प्रोग्रामको अन्तिममा लेख्छौँ र यसले के बुझ्छ भने यो प्रोग्राम चाहिँ एन्ड भयो भनेर बुझ्छौँ। र हामी यो सबै प्रोग्रामेबल स्टेटमेन्टहरू जे कुरा गऱ्यौँ यो सब हामी प्रोग्राममा गर्नेछौँ। त्यसपछि तपाईँहरूले बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। यदि तपाईँहरूले क्युबेसिक कोर्स एक्सेस गर्नुभएको छैन भने कोडिङ विथ डिडी च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। That's all for today. See you in another tutorial.